यो भाइटी चिया भनेको नर्मल चिया भन्दा धेरै फरक रहेछ अहिले फर्स्ट बागद्वार जान्छु अनि त्यसपछि बिष्णुद्वार जान्छु आज अर्को यात्रा निरन्तर अगाडि बढिरहेको छ हैन देख्न सकिन्छ नेपालको धन भनेको कति पग्लो छ त्यो पनि हामी हार मनाइ छैनौ हे एकदम पीसफुल आनन्द मन एकदम शान्त भइरहेको छ होइन रिफ्रेसमेन्टको पराकाष्ठा छ हाइकिङहरू होइन अब यसरी नै हामीलाई स्वास्थ्य राखेनौँ भने त हामी त 60 त अलिअलि भन्ने ठाउँ आयो यहाँबाट चाहिँ 60-80 मिनट बागद्वार भनेको छ यता 5 मिनट सानो त्यो अगाडि सही आनन्द आउँदो रहेछ ल गुफाभित्र बसिरहेको बाघको मुखबाट यो त मैले त पुरै गोल्डन अनि त्यसपछि फ्रिज जतिकै रहेछ बाबाको भगवान्ले मलाई दर्शन दिनुभयो शिवपुरी बाबाको चाहिँ समाधि स्थल उहाँ यहाँ आएर ध्यान गर्नुभएको थियो र आफ्नो अहिले भर केही देख्छ अहिले भर्खर कुहिरो आएको त हुने यो चाहिँ विष्णुद्वार जाने बाटो सिक्रे गाउँ जाने बाटो त्यस्तै गरी सिक्रे च गाउँ जाने बाटो रे अनि पिक हाइट बागद्वार जाने बाटो यस्तै हो काठमाडौँ धर्रा चाहिँ जहाँबाट पनि देख्न सकिन्छ है हेलो साथीहरू गुड मर्निङ यहाँ मेरो दोस्तलाई भेट भयो चाबेलमा हामी ठ्याक्कै चाबेलमा आइपुगेका छौँ यहाँबाट हाम्रो यात्रा हुनेछ आज विष्णुद्वार अनि विष्णुद्वार बागद्वार नेसनल पार्कभित्र आज हाम्रो ऊ हुनेछ माथि शिव पार्क शिवपुरी नेसनल पिकसम्म पनि जाने प्लान छ हामी जान छौँ हामी होइन हाम्रो आजको यात्रा एकदमै झकास बनाउनेवाला छौँ रमाइलो एकदम रमाइलो हुन्छ तपाईँहरूलाई भरपूर्ण रमाइलो पर्ने हामी चाहिँ अब स्कुटर चढिसक्यौँ अब हामी मौसम एकदम क्लियर छ बुढानिलकण्ठ पनि दर्शन गऱ्यौँ ल साथीहरू नारायण भगवान्को दर्शन गरौँ होइन शुभ दिन शुभ बिहानीमा नारायण भगवान् आनन्दले विराजमान भइरहनु भएको छ देख्न सकिन्छ ल हाम्रो अब ट्रेकिङ यात्रा सुरु हुन्छ टिका लगाइयो होइन टिका लगाइयो यहाँ आएर एउटा मन एकदम शान्त पनि भयो होइन शान्त अब हाम्रो यात्रालाई अझै मजबुतीको साथ हौसला दिएको छ र अब हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ हाम्रो गन्तव्य हुनेछ विष्णुद्वार बागद्वार हामी चाहिँ यहाँ चिया खान बसेको छौँ छिमेकी भेटी चिया हाम्रो साथीले यो भेटी चिया भनेको नर्मल चिया भन्दा धेरै फरक रहेछ अघि हामीले यहाँको बहिनीलाई सोद्धाखेरि चाहिँ जोस् यो 2 घन्टा पकाउनुपर्छ भनेर भन्नुभएको छ अलिक डर डरेको घैँटे चियाको आज स्वाद लिउँ मिठो रहेछ अरूको टेस्टभन्दा यो चाहिँ अलिक मिठो हाइकिङलाई त डरो डाइट हुने
अब यो 50 किलोमिटर हिँड्नुपर्ने हुन्छ त्यही भएर चना र तरकारी म चाहिँ हलुवा र पाउरोटी यो पुरी यो खाँदैछु अब चना पनि खान्छु त्यसपछि यति भयो तान्यो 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 स्कुटरले तान्यो है तान्यो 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 ल हामी अब हाइकिङ एरियामा आइपुग्नु लागिसकेका छौँ देख्न सकिन्छ माथिको जङ्गल मेरो ट्र्याक्टरले जित्ने शिवपुरी पाल्नु भएको हो यतिवटा यो बाटो नै हुन्थ्यो यो बाटो मुहान पोखरी नै हो कि यो मुहान पोखरीको झरना त्यहाँनिर छ नि त रेस्टुरेन्टहरू पनि छ महेश राईले पेल्या पेल्या छ अझै पाँचजना मेरो स्कुटरमा राख्यो भने अझ पाँचजना अझ पाँचजना तान्छ अरे होइन हाइकिङ ग्रुपहरू आउँदैछन् मुहान पोखरी कतै त हो ट्राउट साउट हुने हो खानी हो भने रेनबो ट्राउट त्यो मेन झरना भएको यहाँनिर छ क्या रेस्टुरेन्ट यहाँबाट जाने अब हामी आइपुग्यौँ हामी पार्क त्यहाँ गर्छौँ स्कुटर अनि त्यसपछि हामी टिकट काटेर टिकटमा के इन्क्लुडिङ गर्ने हो सबै गरेर टिकटको 100 रुपियाँ होइन 100 रुपिस चार्ज तिरेर अनि हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र जान्छौँ ए यहाँ चाहिँ हो यहाँ हो क्या रेस्टुरेन्ट दामी छ त्यो झर्ना सर्ना होइन फ्री पार्किङ हो कि पेड पार्किङ हो यता राख्नु बाइक स्कुटर भन्नुभयो ए यस्तो यो फर्म भर्नुपर्ने चाहिँ फर्म भरियो 200 रुपियाँको टिकट काटेर अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ लेट्स गो यहाँ के पाउने के हुने सबै हुन्छ नि त चराहरू हेर्नु कति किसिमको चरा पाउँछ मेन चराहरू के पाउने हुनेको चराहरू यस्तो कति थरीको चरा पाउँछ पाउँछ साथीहरू हाम्रो अफिसियल्ली यहाँबाट स्टार्ट भयो हाइकिङको हामीले सबै चेकिङ गरायौँ त्यहाँ इन्ट्री गर्नुपर्ने कुराहरू सबै गरेर हामीले चाहिँ अब बागद्वार र विष्णुद्वारको लागि यात्रा अगाडि बढाइसकेको छौँ हाम्रो यात्रा हुनेछ अप एन्ड डाउन 17 किलोमिटर लगभग अप एन्ड डाउन गर्दाखेरि त्यति पर्छ 17 किलोमिटर भनेको छ मैले चाहिँ त्यति हेरेको छैन होइन आज शनिबारको दिन हामी बिहान दुईजना हामी साथीहरू दोस्तहरू हिँडेको छौँ अहिले बिहानको 10 भइसकेको छ हामीले हल्का फुल्का केही नास्ता गरेर हाम्रो यात्रा अगाडि बढायौँ ल हामीले खानेकुराहरू पनि केही बोकेको छौँ ब्यागमा केही मात्रामा अब हाम्रो यात्रा चाहिँ बागद्वारसम्म र बागद्वारबाट फर्केर विष्णुद्वार अनि जाने भन्ने प्लान छ हाम्रो र शिवपुरी पिकमा पनि पुग्ने भन्ने प्लान छ हेरौँ कस्तो हुनेछ मौसमले पनि अलिअलि मौसम त पानी पर्छ नि यतिको 100% पानी पर्छ क्या होइन शीतल यो जङ्गलले 100% पानी तान्छ क्या झरीमा हिँड्नुको पनि मजा बेग्लै छ त्यो आवाज यहाँ चराचुरुङ्गीको विशेष आवाज सुन्ने हो विशेष चराचुरुङ्गीको आवाज चराचुरुङ्गी जानुपर्नेछ है म पनि साइक्लिङमा एकदम रुचि राख्ने मान्छे हो साइकल ल्याएको भए चाहिँ खतरा हुँदैछ ग्रुप राइड भयो भने मजा हुन्छ अब यो सिङ्गल सिङ्गलमा फर्किने बेलामा सजिलो हुन्छ साइकल लिएर जाँदा जाने बेला अलिअलि त गाह्रो त भइ नै हाल्छ यो किरा कराएर कानै खाँदो रहेछ है काहीँ काहीँ चाहिँ झ्याउकिरी यो किराको नाम हो झ्याउकिरी कस्तो कराउने ल अर्को ग्रुप साइक्लिङ देख्न सकिन्छ यो सबै हाइकिङको लागि हाइकिङ साइक्लिङ सबै ल यहाँ आइपुग्यो यहाँबाट चाहिँ दुइटा डिरेक्सन छुट्टिन्छ हामी चाहिँ अहिले फर्स्ट बागद्वार जान्छौँ अनि त्यसपछि विष्णुद्वार जान्छौँ होइन यहाँ 4 घन्टा रहेछ विथ किड्स यो पनि 4 घन्टा 3 घन्टा रहेछ विथ किड्स भनेर लेखेको देखियो साइक्लिस्टहरू चाहिँ विष्णुद्वार जान लाउनु भएको छ भने यता हामी चाहिँ बागद्वार बागद्वारबाट फर्केर आएर अनि विष्णुद्वार जाने भन्ने हाम्रो प्लानिङ छ हेरौँ तर एक हिसाबको गुन्जन कानमा परिरहने गुन्जन चाहिँ राम्रै हुन्छ होइन त पार्टी फर्स्टमा म पनि झिकाउँछु नझिकाउँ अहिले जुत्ता राम्रो नि अहिले राम्रो हुन्छ ल
यहाँ घाम हुने भयो नेचुरल आँखाले नै फिल गरौँ न स्टाइलिसन पनि मिलो हल्का ल हेरौँ गाइज हामी यो फर्स्ट झरनामा यसो एकछिन फोटो भिडियो यसो थोरै भिडियो फोटो बनाऊ भनेर हामी आएका छौँ देख्न सकिन्छ यस्तो भाइब्स चिप्लेला भन्ने अर्डर करिब हामी आधी घन्टाको हिँडाइपछि यो हेलिप्याड भन्ने ठाउँमा आइपुग्यौँ शिवपुरी 2 घन्टा 45 मिनट अल्टिट्युड 1760 बागद्वार 2 घन्टा 15 मिनट देउराली 1 घन्टा 30 मिनट पानी मुहान 20 मिनट तल जाने नागी गुम्बा 1 घन्टा 30 मिनट यस्तो रहेछ देख्न सकिन्छ हामी हेलिप्याड हेर्ने हो त त्यो त प्याड मात्रै हुन्छ खै कस्तो हुँदैछ हेरौँ कस्तो पनि आर्मी प्यारेकै होला होइन होला कति टाइम लाग्नेछ हेलिप्याड जानले खोइ त यहीँ हेरौँ न त यहीँ हेरौँ न त यस्तो जङ्गलमा कसरी हेलिप्याड आउँछ खुल्ला हुनु पऱ्यो नि यताबाट माथि लाग्ने होला ऊ त्यो बस्ने ठाउँ रहेछ जङ्गल कस्तो गहिरो जङ्गल है आमामा गहिरो छ भाइ हेलिप्याड यता माथि चाहिँ होला त्यहाँ हेरौँ न पहिचो यही हो त हेलिप्याड कहाँ हो त खै हेलिप्याड यही नै होला हेलिप्याड यहाँ त रोक्न सकिहाल्छ नि त होइन तर अनि एस लेखेको हुन्छ केही न केही त हुनु पर्ने पिजै हुन्थ्यो होला नि होइन नत्र ढलपल हुन्छ नि त ब्यालेन्स हुँदैन नि त खोइ देखेन अब यो के हो हेलिप्याड कता हो बुद्धिस्टको भाषामा यसलाई घर भन्छ नि कि यसलाई घर बनाउनु भन्छ नि त्यस्तै घर होस् भन्छ नि यति सानो ढुङ्गा पनि अड्डेको छ अहिले हालसालै मिलाएको थियो अन्त पानीले झारिदिइहाल्छ नि त्यो है ल किरा चाहिँ कतिको कराउँछ हेर्नु है गाई साउन्ड सुनौँ अहिले चाहिँ यस्तो साउन्डले पनि कान चाहिँ ऊ हुन्छ ढुङ्गामा यो लेउ लागेर खतरा हुने क्या घरमा पनि यसरी लगाएर गार्डन राखेको हुन्छ हुन्छ होला है त्यो कहिले घाम हुँदैन नि घरमा त घाम पर्छ नि त यहाँ त त्यति साह्रो घाम पर्दैन त्यो भर्यो भने त्यस्तो हुने कारण चाहिँ के हो उकालो उकालो रहेछ त 1 घन्टा हामी हिँड्यौँ धरहरा चाहिँ जहाँबाट पनि देखिन्छ कि है यही विशेषता नै यही हो नि त हाम्रो हामी अहिले यो रेस्ट पोइन्टमा बसेका छौँ एकछिन उहरू फुकाल्यौँ हामीले चाहिँ गाई जहाँ झरनाको आवाज सुनेर झरना छ कि भनेर हामी हिँड्दैछौँ अब यहाँ झरना छ कि छैन त्यो चाहिँ थाहा छैन नभए यहाँबाट सर्टकट जानुपर्छ फेरि बाटो बिर्सियो भने फेरि कता कता हुन्छ झ्याउ हुन्छ आवाज त सुनिन्छ त्यही हो झर्ना त्यतिको लागि आज अर्को यात्रा निरन्तर अगाडि बढिरहेको छ होइन देख्न सकिन्छ उकालो उकालो हरियो वन नेपालको धन यस्तो मजाको हरियाली छ शीतल भाइब छ एकदमै जति हिँडेर पनि कठिनाइ गरे पनि थकै भन्ने महसुस चाहिँ भएको छैन यो एउटा शीतलले गर्दाखेरि हो र फुल्ली एक्साइटेड छु मैले भनेर सुबर्ण हामी कति 1.5 घन्टा हिँड्यौँ अहिलेसम्मलाई लगभग हिँड्यो यस्तै उकालो रहेछ अलि उकालो उकालै रहेछ है जमा छ जतिखेर जो जो गाइजहरू जमा छ जानुभएको छ सेम त्यस्तै रहेछ ल किरा कराएको आवाज सुन्न सकिन्छ घाँटी फुट्ने अलिक कराउनलाई चाहिँ किरा हामी आधी बाटो आइसक्यौँ छैन होला पानी खाइदियो हाम्रो सेना दाजुभाइहरूले यो बाटो बनाउनु भएको ढुङ्गा थापेर होइन पुरै राम्रो छ किराले त कानै खानी गरेर कराइसक्यो चराहरूको आवाज चाहिँ सुन्न सकेको छैन होइन खतरा प्लान्ट देखिएको छ पानी मजाले कल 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 बगेर आएको छ होइन चिसो एकदमै फ्रेस पानी फ्रेस वाटर होइन ल होइन म चाहिँ यसरी हेर्दैछु किराले केही सुन्न दिँदैन अया प्रकृतिको अनुपम छटा भने यही हो गाइस होइन देख्न सकिन्छ
प्रकृतिले भरिपूर्ण हाम्रो देश होइन, त्यसमाथि जस्तो हराभरा जङ्गल नुहाउनु पाए पनि हुन्थ्यो नि है, झरना भए त शीतल पनि हुन्थ्यो नि, फ्रेस हुन्थ्यो, अरू भन्दा अहिले नुहाउनु पाएको भए चाहिँ फ्रेस हुन्थ्यो कि, सजि छैन अब के ल पसिनै पसिनाको धारा होला, यता यहाँ प्रकृतिको धारा, यता यहाँ पसिनाको धारा घोटिनी ज्यामले घोटिनी के हो यो नाम पनि के हो घोटिनी ज्याम, यसको पाराले फालेको छ आर्मीहरूले यसलाई गर्नुपऱ्यो नि, 100 रुपियाँ चार्ज लिएको छ, यो चाहिँ भएन है, यो ल आर्मीहरूले गरे तापनि यो मान्छेहरूले चाहिँ क्या मान्छेहरूले गरे च्यात्ते फाल्यो, राम्रो काम होइन, के कारवाही गर्नुपऱ्यो के होइन भने यो यसलाई सुन्दै हाल एउटा 45 बागद्वार अब 1.5 घन्टा होइन, यो त छाडो उकालो पो रहेछ त गाई साथीहरू, ल हेरौँ है बागद्वार जाने उकालो, कति पग्लो छ त्यो पनि हामी हार मनाइ छैनौँ, हिँडिरहेको छौँ ल, अब यो 1700 हो स्क्रिन नै हो ल, अब हाम्रो सुवर्ण अझै माथि जान्छ, रेस्ट गर्दैन र सुवर्णको सँगसँगै म पनि सुवर्णको पछि पछि छु, कस्तो लागिरहेछ त हे, एकदम पिसफुल आनन्द मन एकदम शान्त भइरहेछ होइन, रिफ्रेसमेन्टको पराकाष्ठ भइरहेछ, अझ नुहाउनु पाइयो भने त अझै रिफ्रेसमेन्ट हुन्छ, त्यो पनि ठाउँ छ है नुहाउने, यहाँ अक्सिजन राम्रो खान पाइएको छ है, चराचुरुङ्गको आवाज छ, किराहरूको आवाज छ, झरनाहरूको आवाज छ, अहिले ठाडो उकालो निरन्तर हामी उक्लिरहेका छौँ, अब हाम्रो 1 घन्टामा गन्तव्य पुग्दछौँ, यस्तै छ शनिबारको हाइकिङ हो, वास्तवमा हामीले अरू बिचार आफ्नो कामलाई अहिले यो टाइममा नै हामीले यो ख्याल गरेनौँ भने 60 कट्दा त धेरै गाह्रो छ, त्यही भएर हप्तामा एकचोटि चाहिँ सोनबारी दिन पाएर चाहिँ छोटो भए पनि हिँड्ने र साइक्लिङ गर्ने बानी बस्छौँ, घरकै कामहरू गरिरहन्थे, खेतीपाती कामहरू भइरहेको एक्सर्साइज भइरहेको, अब अहिले घरमा कामै हुँदैन त्यति साह्रो, अब यो ट्रेन चलाएर छ हाइकिङहरू होइन, अब यसैले नै हामीलाई स्वास्थ्य राखेनौँ भने त हामी त 60मा त धेरै रफ प्लस अर्को हाइकिङ जाँदाखेरि स्पाइसी फुडहरू पनि प्रायः नभए पनि पर्छ, केरा स्याउ फलफुलहरू जुस पानी त्यति भइदियो राम्रो हो स्वास्थ्यलाई, त्यो फेरि हाइकिङ गर्ने भन्ने बित्तिकै चिप्स कुरकुरे इत्यादि मसलाहरू चाहिँ तोर जङ्क फुडहरू चाहिँ बिल्कुलै नगर्नुहोस् होला प्रयोग, यस्तो बाटो आयो र यस्तो हरियाली बल्ल आयो अलिकति सम्मबाट हिँड्न पाइयो र उकालोको बाटो हिँड ठिकसँग उकालो सुज गरियो, अप्सन यो पनि रहेछ रहेछ, अघि यहाँको यो तेर्सो बाटो पनि हुँदो रहेछ, प्रायः गर्दा पनि हुन्छ शरीरलाई किन चाहिँ ल ठिक छ, सबै दिनुपर्छ शरीरलाई है है, यो रुखहरू म किन कस्तो मजा आएको छ कि, कस्तो फुल भने चाहिँ बल्ल एउटा देख्यो, फाइनल्ली हामी यो नेक्स्ट हानी गुम्बा देउराली बागद्वार हानी गुम्बा पानी मुहान भएको ठाउँमा आइपुग्यौँ होइन, यहाँको माहौल यस्तो छ, यहाँनिर आइसकेको समथर ठाउँ भेटियो होइन, यस्तो हाइटमा पनि मेरो त उकालै उकालो उकालै उकालो उकालै उकालो त्यस्तो थियो भने भाइ ल मेरो आफ्नै ढकाल राज भ्लग भन्ने छ, ढकाल राज भ्लग आफ्नै छ छ त्यसैमा आउँछ ल।
कहीँ कहीँ चाहिँ डरै लाग्ने ठाउँ रहेछ है गाई सुनसान के एक्लै चाहिँ भरसक नआउनु होला दुईजना हुँदाखेरि केही न केही अलिकति बोलीको उसले गर्दाखेरि पनि डिस्टर्ब हुँदैन नत्र अलिकति रिक्स रिक्स नै हुनसक्छ जङ्गली जनावर त अहिलेसम्म देखिएको छैन तैपनि के भन्न सकिन्छ र दिशा चाहिँ देखियो ए गाई यहाँ कसरी आउँछ नि गाई त्यो गोरुहरू हुन्छ नि साँडेहरू के छोडेको त्यस्तो चाहिँ हुनसक्छ मतलब कहाँबाट आउँछ यार यस्तोमा गाई त आउँदै आउने त्यतिको भयो भने हिँड्न मिल्छ कि सजिलो हुने अलिअलि उकालो जस्तो सिँढी जस्तो होइन हेलिप्याड हो क्या यो चाहिँ समथर ठाउँ भेटियो चौर एकछिन आनन्दले रेस्टै गर्ने ठाउँ रहेछ अझ 80 मिनट 60 80 मिनट ऐन एक घन्टा भनेर लाग्छ हैच अझै 80 मिनट भनेर हैच 60 1.5 घन्टा लाग्यो भन्ने ठाउँ आयो यहाँबाट चाहिँ 60-80 मिनट बागद्वार भनेको छ यता 5 मिनट सानो देउराले अघि हामी त्यहाँ बसेको ठाउँ स्योर आउँछ आज त्यो 100% हो रेस्ट सही आनन्द आउँदो रहेछ ल हेरे शुद्ध त उहाँहरूसँग केही वार्तालाप गरेपछि अब हामी यहाँबाट हिँड्यौँ होइन लडिन्छ क्या अब यस्तो रुखको बाटो हिँडेर यस्तो गइयो अनि यो तल जानलाई चाहिँ कहाँ जानलाई 15-20 मिनट भनेको थियो तिनचुली 30-40 शिवपुरी पिक 35-50 मिनट बागद्वार 15-20 मिनट भनेको छ यहाँ फेरि के हो यो अचम्म लाग्यो अल्टिट्युड 2415 अल्टिट्युडमा रहेछ फेरि बिष्णुद्वार ठिक हुन्छ कि पिक हाइट जानु ठिक हो पिकबाट बिष्णुद्वार जान मिल्छ भने होइन अघि आर्मीहरूले हामी त्यही त्यही जाने हो त्यसरी जाने अनि त्यही भयो अनि बिष्णुद्वार हुँदै फेरि यो बाटो होइन अर्को बाटो बिष्णुद्वारको अर्को बाटो होइन आज तपाईँ तिनवटा डेस्टिनेसन फर्कियो त्यसरी फर्किने कि कति बेला हिँड्नु हामी त त्यस्तै 10 बजे त्यहाँ लेखे अनुसार त 1 घन्टा भने जस्तो पिक पुग्नलाई 1 घन्टा यहाँ बोर्डमा लेखे हुन्छ बढी लाग्छ छुट्टिने बाटो चाहिँ कति लाग्छ यहाँबाट अब टाइम बागद्वार बिष्णुद्वार छुट्टिने त्यो जुन ड्राइभर डेढ घन्टा लाग्छ तपाईँहरूलाई माथि त्यस्तै 1.5 घन्टासम्म पुग्नु ए विष्णु के अरे बागद्वार बागद्वार त यहीँ हो त्यही अर्को 1 घन्टा रहेछ उहाँ पुग्नलाई पिक पुग्नलाई हो त्यहाँबाट चाहिँ अर्को हिँडिरहने मान्छे बेसी टाइम लाग्दैन ल ल हस् हस् र हाम्रो ढकल राज ब्लकको गुफाभित्र बसिरहेछ कस्तो अनुभव भएर चाहिँ आनन्द अनुभव छ सुरुमा चाहिँ उक्लिँदा चाहिँ अलिअलि झ्याउलाइरहेको थियो अहिले चाहिँ बरु बसेर ध्यान गर्नुहुन्छ कि शिवपुरी बाबामा जानुपर्छ शिवपुरी पिकमा पुग्नुपर्छ तर ए यहाँबाट छुट्टिने हो ए बागद्वार जाने बाटो यही हो यहाँ चाहिँ रेस्ट मात्रै गर्नुपर्छ ए मैले त न यता बागद्वार गराएर सुन्दवार जाने बाटो हो कि भन्थ्यो
Oh, Shivapuri Peak pani pugchhau ani Shivapuri Peak bada ani Bishnudwar niklinchhau aba yata bada chai Shivapuri Peak pugincha bhane Baghdwar yahi ho Baghdwar bhaneko chai aba Bagmati ko udgam sthal bhanum na tei ho Shiva ko murti dekhna sakinchha hani Baghdwar yesala finally Insulin is the key, 30 minute in the Puginza, Shivapuri Peak, Patsy the Salis minute. So we say not bigger meter, they say you. Nagiguma Tala, Panimuan Tala. I'm in Talevarago. Insulin, both the Tinsulin and Hanegia. Finally, Bagdwar. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Dekhna sakincha. Yahan cha. Nakko. Yahi ho hamro Bagdwar. Bagmati ko muhan. Bagmati ko udgam sthal. Yahi pani ho Bagmati ma nisini. Bag ko mukh bata. Yo ta maile ta purai golden usko jasto laayeko thiyo tara hoina rahecha. Rang matra laayeko rahecha. Purai pital ko halyo hola bhanchan yaha thi. Har Mahadev. साथीहरु यो बागद्वारमा पानी सानी खायौं एकदम चिसो पानी यस्तो फ्रेश वाटर छ 1 लिटर पानी खायौं र 1 लिटर पानी बोकेर हामी शिवपुरी पिक तर्फ लाग्यौं एकदम एकदम फ्रेश भयो अहिले यहाँ पानीले टक्क नुहाएपछि अब हाम्रो यात्रा पिक सम्मको हुँदैछ अब हामी पिक तर्फ लागिरहेका छौं है त गाइस ल अब पिक तर्फ लाग्यौं यस्तो Arna, Kola, Sagata, Katio, Katio. Finally, guys, Avu Kale, Galo Porsa, Chicksa, US to Galato Gale Ugliago. Fresh, what you got? Thagasaka Savio, right? She says to Prakitiko Pani Hive, see? Just to Thagasaka, can't put the way. Bagdwar, what? Came Matthew, I have a see, Gumma Bagdwar, and how is here? यहाँ होटलहरू बस्न मिल्ने हुने रहेछ केही गरी बस्नै पर्ने स्थिति आयो भने यहाँबाट अब देख्न सकिन्छ त्यहाँ तिन चुली चिसा पानी तिन घन्टा रहेछ शिवपुरी पिक 25-40 मिनट भनेर देखेको छ अब हामी त्यहाँ जाँदैछौँ अब उकालै उकालो छ ल यहाँ देख्न सकिन्छ थुप्रै यस्ता जे एउटा अब के हो यो आफ्नो मन्नत माग्या होला देख्न सकिन्छ कस्तो दामी प्लान्ट छ यो घर बनोस् भनेर कामना गरे अरे के बुद्धिस्टहरूले विशेष गरी यो ठ्याक्कै यो यात्रा गोसाइकुण्डकै जस्तो झलझलको आयो किनभने गोसाइकुण्डमा पनि उकालो उक्लेर लौरी बिना पुगेपछि त्यहाँबाट उकालो उक्लेर माथि पुगेपछि ठ्याक्कै यस्तै टाइपको प्लान्टहरू रुखहरू र यस्तै बाटो छ मलाई पनि त्यही अनुभूति भयो होला यहाँबाट शिवपुरी पिकबाट उता नुवाकोट
तर्फ देखिन्छ अरे त्यहाँ हुस्सु हुस्सु पनि आइरहेको छ। अब शिवपुरी पिकमा शिवपुरी बाबाले चाहिँ ध्यान तपस्या गरेर आफ्नो देह त्याग त्यहीँ गरेको भन्ने कथन छ, रियालिटी नै हो। शिवपुरी पिक आएर आमै मान्छेहरू त कति हो यहाँ। शिवपुरी बाबा विक्रम सम्मत 1882 जन्म, 2019 सालमा मृत्यु, समाधि समाधि स्थल भइहाल्यो यो। त्यसपछि शक्ति, भक्ति, विवेक, शारीरिक, प्राकृतिक, मानसिक, नैतिक र आध्यात्मिक अनुशासन, मूर्ति स्थापना 2071 साल कार्तिक 30 गते। ल चारैतिरको माहौलहरू है त अल्टिच्युड 2400 हुने होला, 2400 होला, 2800 होला, 2800 अल्टिच्युड। यहाँ घाम लाग्यो मस्त होइन। शिवपुरी बाबाको तपस्या गरेर ठाउँ आइपुग्यो। शिवपुरी बाबाको भगवान्ले मलाई दर्शन दिनुभयो। शिवपुरी बाबाको चाहिँ समाधि स्थल, उहाँ यहाँ आएर ध्यान गर्नुभएको थियो र आफ्नो देह त्याग गर्नुभएको थियो। उहाँ जन्मिनुमा चाहिँ 1882 जन्मिनु भएको रहेछ, 2019 चाहिँ उहाँको मृत्यु भएको रहेछ। उहाँले चाहिँ यहाँ आएर तपस्या गरेर आफ्नो देह त्याग गर्नुभएको रहेछ। यस्तो ठाउँ यो चाहिँ 2829 अल्टिट्युडमा छ। हामी छौँ यहाँ देख्न सकिन्छ थुप्रै मान्छेहरू चाहिँ अब यहाँ बोइज जेन्ट्सहरू गर्ल्सहरू सबै आएर यहाँ बसेर चाहिँ आफ्नो आरामले खाँदै हुनुहुन्छ होइन। मलाई पनि एकदम रिफ्रेस भयो, आनन्द भयो। आइयो अब हामी यहाँबाट चाहिँ विष्णुद्वार हुँदै हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ। अब यहाँबाट ओर्दै विष्णुद्वार हुँदै जाने हो यो बाटोबाट। त्यस्तो छ यहाँबाट नुवाकोट देखिन्छ भनेको थियो, कतापट्टि देखिने हो। अब यहाँ आफूले ल्याएको खानेकुराहरू खाने, मस्त चिल गर्ने, आराम गर्ने, अनि त्यसपछि हिँड्ने। नुवाकोट देखिन्छ भने यता कहाँ यता हो र नुवाकोट, यता काठमाडौँ भइहाल्यो नि, यतापट्टि हो कि नुवाकोट। यो दही चाहिँ खानुपऱ्यो क्या है, दही खानु पऱ्यो, आनन्दले फ्रेस हुन्छ अनि आनन्दले हिँड्नु पर्छ। पुरै हुस्सुले पुरै ऊ बनायो क्या। के रहेछ यो होइन पिक भनेकै होला, कत्रो रुख क्या विशाल, पिपल त के होला र यस्तो विशाल रुख कुनै रहेछ क्या हो। ए पिक चढौँ त एकछिन होइन, अब हामी चाहिँ पिक चढ्दैछौँ। ओहो यहाँ पो रहेछ त, डेन्जर रहेछ त यो ढुङ्गा है, खतरा रहेछ त। भोलेनाथ अहिले भएर केही देखिएन, अहिले भर्खर कुहिरो आएको त हुने अरे, सही छ त है। ढुङ्गा नि कस्तो छ बसेर चाहिँ कत्रो है, आहा फ्रेस हुने, केही देख्दैन यार। नुवाकोट हेरौँला भनेको अब हेरिहाल्यो नि, सूर्यचौरहरू त यहीँ देखिन्थ्यो होला। पिकमा त आइयो तर अहिले भर्खरै हुस्सुले गर्दा ठ्याक्कै अहिले हट्ने टाइम लाग्छ।
कुहिरो हट्छ कि एकछिन ओह्रालो नि ठाडो ओह्रालो छ ठ्याक्कै गोसाइकुण्डकै जस्तो याद झल्का आयो मलाई चाहिँ जे गऱ्यौँ ठिकै गऱ्यौँ हामी चाहिँ बागद्वार हुँदै अनि शिवपुरी पिक आएर अब यताबाट बिष्णुद्वार निक्लिन लागेको बिष्णुद्वार हुँदै आएको भए चाहिँ ठाडो उकालो पर्ने रहेछ सकभर यताबाट नआउनु भन्न चाहन्छु तर सर्ट डिस्टेन्स पर्ने हो कि त्यो चाहिँ थाहा छैन तर म चाहिँ नआउनु नै हुन्छु ठ्याक्कै मलाई गोसाइकुण्डको त्यो देउरालीबाट माथि उक्लेकै जस्तो फिल भयो कामधेनु गाईशिला भन्ने रहेछ यहाँ चाहिँ यस्तो खोज जस्तो रहेछ होइन रक्षाहरू प्लान्ट चाहिँ सही हो कि यो शिवपुरी पिकबाट ओर्लिँदाखेरि चाहिँ बिष्णुद्वारबाट आउने बाटो चाहिँ यही हो अब हामी बिष्णुद्वारतर्फ लाग्दैछौँ ओह्रालो पनि ठाडो ओह्रालो उकालो पनि ठाडो उकालो पर्छ बागद्वारमा चाहिँ यति साह्रो उकालो जस्तो मलाई लागेन बोतल फाइनल्ली हामी यो ठाउँमा आइपुग्यौँ यो चाहिँ बिष्णुद्वार जाने बाटो सिक्रे गाउँ जाने बाटो त्यस्तै गरी सिक्रे च गाउँ जाने बाटो रे अनि पिक हाइट बागद्वार जाने बाटो हामी यताबाट आएको यो बाटो चाहिँ सिक्रे गाउँ जाने भयो अब हामी यतातर्फ लाग्छौँ त्यो त बाँकी त भइहाल्छ नि हामी बिष्णुद्वार पुग्ने हो बिष्णुद्वार झर्ना आइयो अब यहाँबाट बिष्णुद्वार अलिकति मात्र दायाँ बायाँ छ के अरे यो मेन एकदम झर्नामा आइयो अब यहाँबाट बिष्णुद्वार कतापट्टि लाग्ने हो लाग्नुपर्छ यताबाट त ठाडो उकालो पर्दो रहेछ गाइस ओर्लिन नि गाह्रो हुने ठाउँ ओच तर उतैबाट ठिक रहेछ जे रहेछ छिटो छिटो ए बाबा त्यहाँ टेक न अन्यारो छ क्या केही देखिँदैन मिल्दैन त्यसो साथीहरू हामी चाहिँ बिष्णुद्वारमा आइपुग्यौँ देख्न सकिन्छ बिष्णुद्वारको मेन मन्दिर त्यो गल हामी देख्दैछौँ त्यस्तो छ लक्ष्मीपुर छ अँध्यारो भइसक्यो बेलुकाको 5 बजिसक्यो आएको यहाँ बुद्धको जस्तो स्ट्याचुहरू मूर्तिहरू देखिन्छ सानो यस्तो छ ठाउँ एकदमै रमणीय छ अलिकति दिउँसोको टाइम भइदियो भने हामी पौडी पनि खेल्थ्यौँ अथवा नुहाउँथ्यौँ त्यो चाहिँ गर्न पाइएन अब त्यति भए पनि आइयो देख्थ्यो हावाको बेगसँगै उडु सही सला पिकमा गएर फर्किँदैछु बाटोमा यस्तो यो राम्रो फुल देखेको हुनाले मैले चाहिँ साथीहरू हामी बिष्णुद्वारबाट फर्किने क्रममा बागद्वार हुँदै बिष्णुद्वार बिष्णुद्वार हुँदै पिक र यो फर्किने क्रममा यहाँ बाटोबाट देखिन्छ यो काठमाडौँको खाल्डोको दृश्य यस्तै हो काठमाडौँ धर्रा चाहिँ जहाँबाट पनि देख्न सकिन्छ है यस्तो छ हाम्रो काठमाडौँ सुन्दरमा सुन्दर पनि छ अब यो शिवपुरी नेसनल पार्क पनि एकदमै राम्रो छ हामी काठमाडौँवासीलाई चाहिँ स्वच्छ हावापानी प्रदान गरेको छ पानी परेको छ सबै कुरा भएको छ
उपत्यका त राम्रो छ नि बस्नको लायक एकदम काठमाडौँ हँ काठमाडौँ भक्तपुर ललितपुर सबै देखिन्छ यहाँबाट प्याराग्लाइडिङ गराउने भने त दामी हुँदैछ तर ल्यान्डिङ गर्ने ठाउँ हुँदैन यतापट्टि एयरपोर्ट देख्न सकिन्छ भने अब यो विभिन्न ठाउँहरू देख्न सकिन्छ हाउसिङहरू घरै घरको कङ्क्रिटै कङ्क्रिटको सहर ल धन्यवाद ल लाग्यो के हो